आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो फाउन्डेसन अफ पब्लिक हेल्थ भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई युनिट 6 जसमा चाहिँ मेन्टल हेल्थ मानसिक स्वास्थ्य भनेर चाहिँ यो 6 रहेको छ युनिट 6 मा यसको चाहिँ आज म तपाईलाई चाहिँ नोट शेयर गर्न गइरहेको छु र यसबाट चाहिँ तपाईलाई चाहिँ एग्जाममा सोधिने भएको 10 मार्क्सको हो यसबाट चाहिँ तपाईलाई चाहिँ 10 मार्क्सको चाहिँ यसमा सोधिन्छ तपाईलाई चाहिँ क्वेशन चाहिँ तपाईहरुले चाहिँ यो भिडियो चाहिँ यदि मैले यो जुन मेन मेन टपिकहरु छ यो टपिकमा चाहिँ तपाईले चाहिँ तपाईले राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ अथवा यो टपिकको बारेमा तपाईलाई चाहिँ राम्रो ज्ञान छ भने मतलब त्यसको बारेमा तपाईलाई थाहा छ भने तपाईले चाहिँ यो भिडियोलाई पूरा हेर्नु पर्ने आवश्यक छैन र यदि तपाईले चाहिँ यो जुन टपिकहरु मैले यहाँ सुरुमा चाहिँ यो यहाँ नोट गरेको छु यो लिस्ट गरेको छु यदि यो टपिकमा चाहिँ तपाईले चाहिँ था छैन भने तपाईले चाहिँ नोट बनाउनु भएको छैन भने तपाईले चाहिँ यसको बारेमा भनम न यो यसको बारेमा चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्न भने तपाईले चाहिँ यो भिडियो चाहिँ पूरा हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ हामीले रहेको छ कन्सेप्ट एन्ड मीनिङ अफ मेन्टल हेल्थ मानसिक स्वास्थ्यको अवधारणा एवं अर्थ इम्पोर्टेन्स अफ मेन्टल हेल्थ मानसिक स्वास्थ्यको महत्व क्यारेक्टरिस्टिक्स अफ मेन्टली हेल्थ पर्सन मानसिक रूपले स्वस्थ व्यक्तिका विशेषताहरु कजेस अफ मेन्टल इलनेस मानसिक अवस्थाका कारणहरु टाइप्स अफ मेन्टल इलनेस मानसिक रोगका प्रकार साइकोपैथेटिक पर्सनालिटी मनोविकृत व्यक्तित्व रिहैबिलिटेशन फर मेन्टली रिटार्डेड एन्ड ह्यान्डिक्याप्ड चिल्ड्रन सुस्थ मनस्थिति तथा अपाङ्ग बालबालिकाहरुको पुनर्स्थापना सोशल इन्डिकेटर्स अफ मेन्टल इलनेस मानसिक स्वास्थ्यका मानसिक रोगका सामाजिक सूचकहरु मेन्टल हेल्थ सर्भिस इन नेपाल नेपालमा मानसिक स्वास्थ्य सेवा भनेर चाहिँ यो नौवटा टपिक रहेको छ यो टपिकहरुमा चाहिँ तपाईले चाहिँ तपाईले राम्रोसँग आउँछ एक्सप्लेन गर्नु भएको छ हैन मतलब एक्सप्लेन गर्न सक्नुहुन्छ भने तपाईले चाहिँ तपाईहरुसँग यसको नोट छ भने तपाईले चाहिँ यो भिडियोलाई पूरा हेर्नु आवश्यक छैन तपाईले चाहिँ टाइम वेस्ट नगर्दा नि हुन्छ यदि तपाईले चाहिँ इनरको बारेमा मलाई तपाईलाई बुझ्नु छ भने चाहिँ तपाईले चाहिँ भिडियोलाई पूरा हेर्न सक्नुहुन्छ हुन्छ म यसलाई पढेर चाहिँ म सुनाउने छु तपाईले चाहिँ सुरुमा सुन्नुहोस् त्यसपछि तपाईलेलाई नोट गर्न सक्नुहुन्छ सुरुमा कन्सेप्ट एन्ड मीनिङ अफ मेन्टल हेल्थ भनेर रहेको छ मानसिक स्वास्थ्यको अवधारणा एवं अर्थ व्यक्तिको पूर्व तथा सन्तुलित मानसिक क्रियाशीलतालाई मानसिक स्वास्थ्य भनिन्छ र अर्को कुरा मैले चाहिँ यहाँनिर चाहिँ यो मेन मेन टपिकमा यो पोइन्ट पोइन्ट चाहिँ मैले यहाँनिर यो प्रकार यो तरिकाले चाहिँ मेन मेन पोइन्टहरू मात्र यहाँनिर नोट गरेको छु जुन चाहिँ तपाईँले चाहिँ याद गर्ने भन्ने पोइन्टहरू चाहिँ रहेका छन् त्यसपछिको तपाईँले चाहिँ आफै मिलाएर तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ त्यसरी नोट बनाएको छु अर्को टपिक यहाँनिर अर्को पोइन्ट रहेको छ मानसिक स्वास्थ्यले मानसिक रोगको अनुपस्थिति लगायत मानसिक तीक्ष्णता सृजनात्मक क्षमता उपयुक्त सम्झना शक्ति सही निर्णय लिने क्षमता आदिलाई समेट्दछ मानसिक स्वास्थ्य भन्नाले मानिसको वरिपरिको वातावरण र उसको मानसिक सन्तुलन एवं पारस्परिक समायोजनलाई बुझिन्छ मानसिक स्वास्थ्य भनेको अरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्न सक्ने र सामाजिक वातावरणमा परिवर्तन ल्याउन रचनात्मक योगदान र सहभागिता जनाउन सक्ने व्यक्तिको क्षमता हो भन्ने चाहिँ डब्ल्युएचओले चाहिँ यो चाहिँ परिभाषा यहाँ दिएको छ अर्को यहाँनिर रहेको छ इम्पोर्टेन्स अफ मेन्टल हेल्थ मानसिक स्वास्थ्यको महत्त्व पूर्ण एवं सम्पूर्ण व्यक्तित्व विकासको लागि मद्दत पुर्याउँदछ मानसिक पीर चिन्ता कुण्ठा यो कुण्ठा लेख्नु होला मैले लेखेको छु कुण्ठा डर एवं त्रासबाट मुक्त राख्न सहयोग गर्दछ व्यक्तिलाई परिवर्तित वातावरणमा समायोजन हुन सक्षम तुल्याउँदछ व्यक्तिलाई परिवर्तित वातावरणमा समायोजन हुन सेम भएछ अपन फेरि चार नम्बर सेम भएछ सामाजिक व्यवहार एवं क्रियाकलापमा उपयुक्त वातावरणमा समायोजित गराउन सक्षम तुल्याउँदछ सकारात्मक सोचको विकास गराउँदछ आलोचनालाई स्वीकार्न सक्ने तथा सकारात्मक पक्षको प्रशंसा गर्ने बानीको विकास गराउँदछ
आफ्नो अस्तित्व एवं पहिचानको खोजीद्वारा स्वावलम्बन बन्न मद्दत पुर्याउँदछ। चिन्तन मनन तर्क विश्लेषण एवं मूल्याङ्कन गर्न सक्ने क्षमताको विकास गराउँदछ। जटिल एवं चुनौतीपूर्ण परिस्थितिमा पनि विचलित नभई बुद्धिमानी तरिकाले समायोजन र सामना गर्न मद्दत पुर्याउँदछ। यो चाहिँ इम्पोर्टेन्स अफ यो मेन्टल हेल्थको बारेमा चाहिँ रहेको थियो। त्यसै गरी अर्को यहाँ टपिक रहेको छ, क्यारेक्टरिस्टिक्स अफ मेन्टली हेल्दी पर्सन। मानसिक रूपले स्वस्थ व्यक्तिको विशेषताहरू, ठिक र बेठिक छुट्याएर सो अनुसारको कार्य गर्न सक्ने क्षमता भएको, स्वस्थ सोचाइ भएको र अरूको बुद्धिमानी कामको प्रशंसा गर्ने, अरूप्रति रिसिभी र गलत भावना नभएको परिस्थिति हेरेर आफ्नो निर्णय तुरुन्त दिन सक्ने, आफ्नो स्पष्ट धारणा प्रयोग गरी कुनै विषयवस्तुको अर्थ लगाउन सक्ने, कुनै समस्या समाधानका उपायहरू उपयुक्त ढङ्गले सोच्न सक्ने, दुई वा दुईभन्दा बढी वस्तुहरूको तुलना गरी राम्रो र नराम्रो पक्ष छुट्याउन सक्ने, अरूको पीर मर्का पीडा दुःख बुझेर अवस्था अनुरूप सहानुभूति प्रकट गर्न सक्ने, आफ्नो परिवार नातेदार इष्ट मित्रहरू चिनेर सोही अनुरूप सम्मान र व्यवहार गर्न सक्ने, कुनै नयाँ ठाउँ र वातावरणमा तुरुन्त आफूलाई समायोजन गर्न सक्ने क्षमता भएको, सबैसँग मिलेर काम गर्न सक्ने सहयोगी र मिलनसार भावना भएको, कठिन परिस्थितिमा संयमी र सहनशील भएर काम गर्न सक्ने आदि। त्यसै गरी यहाँनिर अर्को टपिक रहेको छ, कजेस अफ मेन्टल इलनेस, मानसिक अस्वस्थताका कारणहरू। अर्ग्यानिक कारणहरू भनेर यहाँनिर मस्तिष्क यो अर्ग्यानिक कारण चाहिँ पहिलो रहेको छ। अर्ग्यानिक कारण के हो भन्दाखेरि, मस्तिष्कको बनावट वा कार्यमा विकृत आए मानसिक रोग हुने गर्दछ भने त्यसलाई चाहिँ अर्ग्यानिक कारण भनिन्छ। यो चाहिँ पहिलो नम्बरमा भयो। दोस्रो नम्बरमा, वंशानुगत कारण, बाल्यावस्थामा हुने अप्रिय दुर्घटनाहरू, खराब घरायसी वातावरण, विभिन्न औषधिको असर, गरिबी तथा बेरोजगार, मानसिक तनाव, पीर चिन्ता, डर त्रास आदि। सिम्टम्स अफ मेन्टली इल पर्सन, मानसिक रोगीका लक्षणहरूमा अनौठो व्यवहार गर्नु, असामान्य रूपमा खुसी हुनु वा सेखी गर्नु, आत्महत्या गर्ने विचार गर्नु, अचानक लड्ने काँप्ने र बेहोस हुनु, अरूबाट टाढा टाढा हुन खोज्ने, अरूप्रति शङ्कालु हुनु, अरूले नदेखेको देख्नु वा नसुनेको सुन्नु आदि। अर्को टपिकमा यहाँ रहेको छ, टाइप्स अफ मेन्टल इलनेस, मानसिक रोगका प्रकारहरू। कडा मानसिक रोग र सामान्य मानसिक रोग भनेर दुइटा यहाँ रहेको छ। र कडा मानसिक रोगमा अर्ग्यानिक क्रियाकलाप र क्रियात्मक र अर्ग्यानिकभित्र पनि डेलिरियम र डेमेन्सिया भनेर रहेको छ। दोस्रोमा क्रियात्मकमा चाहिँ सिजोफ्रेनिया, म्यानिक डिप्रेसन, प्यारानोइड भनेर यो रहेको छ भने दोस्रो नम्बरमा सामान्य मानसिक रोगमा चाहिँ हिस्टोरिया, तनाव, पीर, चिन्ता यो चाहिँ रहेको छ। अर्को यहाँनिर टपिक रहेको छ, साइकोप्याथेटिक पर्सनालिटी, मनोविकृत व्यक्तित्व। मनोविकृत व्यक्तित्वलाई एउटा गम्भीर त्रुटिपूर्ण व्यक्तिको व्यक्तित्वको रूपमा परिभाषित गरेको छ। अपराधपूर्ण क्रियाकलाप गर्ने विक्षिप्त मनस्थिति भएका मानिसहरूलाई संक्षेपमा विकृत व्यक्तित्व भनिन्छ। यो विकृत व्यक्तित्व हुनुको कारणहरू चाहिँ यहाँनिर रहेको छ, अनियन्त्रित संवेगात्मक भावनाहरू, वंशाणुगत गुणको प्रभाव, असुरक्षित निराशा र सङ्घर्षमय जीवन, अपराधमुखी कथा नाटक फिल्म र वातावरणको प्रभाव, कमजोर आर्थिक अवस्था, जैविकीय संरचनाको गडबडी आदि रहेको छ। त्यसै गरी यो लक्षणहरू चाहिँ मनोविकृत व्यक्तित्वका लक्षणहरू सिम्टम्स, असामान्य संवेगात्मक विकृतिहरू देखा पर्दछ, समाजलाई हानि नोक्सानी पुर्याउने समाज विरोधी व्यवहारहरू देखाउँछन्, अन्तर्दृष्टि एवं दूरदर्शिताको कमी हुन्छ, झुट बोल्नु,
होइन आदि यो रहन्छ त्यो झुट बोल्ने कुराहरूमा र पर्दछ। लैङ्गिक विकास असामान्य देखिन्छ, चाँडै रिसाउने र झगडालु स्वभावका व्यवहार देखाउने, आफ्नो क्षणिक सुख एवं स्वार्थका लागि कुनै पनि प्रकारको गतिविधि गर्न सक्छन् आदि। अर्को यहाँनिर टपिक रहेको छ मनोविकृत व्यक्तित्वका व्यक्तित्व रोकथामका उपायहरू, प्रिभेन्टिभ मेजर्स, सानैदेखि संवेगात्मक भावनाहरूको सही ढङ्गले विकास गर्ने, जीवनलाई बढी सुरक्षित आशाजनक र सरल बनाउन मद्दत गर्ने, सकारात्मक तरिकाले सम्झाउने एवं बुझाउने, स्वस्थ वातावरणको सिर्जना गर्ने, आर्थिक अवस्था सुधार गरी आत्मनिर्भरतिर उत्साहित गर्ने, विभिन्न प्रकारका अपराध नगर्न उत्प्रेरित गर्ने आदि। रिहेबिलिटेसन फर मेन्टली रिटार्डेड एन्ड ह्यान्डिक्याप्ड चिल्ड्रेन, सुस्थ मनस्थिति तथा अपाङ्ग बालबालिकाहरूको पुनर्स्थापना। शारीरिक र मानसिक रूपले सामान्य केटाकेटीहरूभन्दा फरक रहेका बालबालिकाहरूलाई अशक्त बालबालिका भनिन्छ। अशक्त एवं अपाङ्गतालाई गरिएको वर्गीकरण यहाँ रहेको छ। शारीरिक अशक्तता, दृष्टि दोष, बौद्धिक अपाङ्गता, श्रवण दोष, मानसिक रोग, बहु अपाङ्गता। त्यसै गरी अर्को यहाँनिर मेन्टल रिटार्डेसन अथवा सुस्थ मनस्थितिलाई बौद्धिक विचलन र फरक क्षमता भएको व्यक्ति भनिन्छ। सुस्थ मनस्थिति मानसिक रोग होइन, तर बाल्य अवस्थामा मस्तिष्कको कमजोर विकास हुनु हो। सुस्थ मनस्थितिको वर्गीकरण यहाँ गरिएको छ, क्लासिफिकेसन अफ मेन्टल रिटार्डेसन। साधारण सुस्थ मनस्थिति, मध्य सुस्थ मनस्थिति, गम्भीर सुस्थ मनस्थिति, अति गम्भीर सुस्थ मनस्थिति। सोसियल इन्डिकेटर्स अफ मेन्टल इलनेस, मानसिक रोगका सामाजिक सूचकहरू, हत्या, हिंसा, आत्महत्या, पारिवारिक कलह एवं झैझगडा, गैर कानुनी क्रियाकलाप, यौन हिंसा एवं दुर्घटना, धुम्रपान, मद्यपान एवं लागु पदार्थको दुरुपयोग, नग्न शरीर लिएर हिँड्ने, यो चाहिँ मानसिक रोगका सामाजिक सूचकहरू चाहिँ यो चाहिँ रहेको थियो। यो चाहिँ रहेको थियो युनिट सिक्सको चाहिँ मैले तपाईँलाई चाहिँ नोट सेयर गरेँ। यति नै रहेको छ मेन पोइन्टहरू मात्र, यहाँ कतिपय मैले एक्सप्लेन चाहिँ गरेको छैन। मतलब त्यो त्यसको जस्तै यो भनौँ न, यो पनि यसको पनि यो सामाजिक सूचकहरूको यिनीहरूको पनि एक्सप्लेनहरू छ, तर मैले यहाँनिर चाहिँ एक्सप्लेन गरेको छैन। मतलब मेन यसको पनि मेन पोइन्टहरू मैले यहाँनिर लेखेको छैन। यो चाहिँ मानसिक रोगका सामाजिक सूचकहरू भनेर मैले पोइन्ट यहाँ यसमा सातवटा पोइन्ट मात्र लेखेको छु। तपाईँले यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ, तर यो चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ पोइन्टहरू हुन्। यस्तै यहाँ अरू पनि धेरै यस्तो पोइन्टहरू छन् जुन चाहिँ तपाईँले चाहिँ याद गर्नै पर्ने पोइन्टहरू चाहिँ तिनीहरू हुन्। र त्यो याद गरिसकेपछि तपाईँले चाहिँ आफ्नो तरिकाले बुझेको कुराहरू तपाईँले चाहिँ एक्सप्लेन गर्न चाहिँ सक्नुहुन्छ त्यसलाई। यो चाहिँ रहेको थियो युनिट सिक्सको मैले तपाईँलाई चाहिँ नोट सेयर गरेँ। हुन्छ, आजले यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै चाँडोभन्दा चाँडो नोट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।